नमस्कार दर्शक महानुभावहरु, म शिव समीप ज्योतिष रहस्य अर्थात मिस्टर एफ एस्ट्रोलॉजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल चैत्र 13 गते मंगलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहन्य साके 1945 नेपाल सम्बत 1144 चिल्लागा, इस्वी सम्बत 2024 मार्च 26 तारिक, विक्रम सम्बत 2080 चैत्र 13 गते मंगलबार, बारका स्वामी सेनाधिपति मंगलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ। आजको पिङ्गल नामक संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्ष, प्रतिपदा तिथि अपराह्न 1:59 उपरान्त द्वितीय तिथि, हस्ता नक्षत्र अपराह्न 12:54 उपरान्त चित्रा नक्षत्र, ध्रुवयोग तैतिलकरण। आज सूर्योदय बिहान 6:03 हुनेछ भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज चन्द्रमा कन्या राशिमा रात्रि 2:02 उपरान्त तुला राशिमा रहनेछन्, त्यसैले आज रात्रि 2:02 जन्मिने सबै बच्चाको कन्या राशि हुनेछ भने तत्पुरान्त जन्मिने सबै बच्चाको तुला राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:45 अपराह्न 12:34 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्न राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 9:06 बिहान 10:38 लाभ बेला बिहान 10:38 अपराह्न 12:09 अमृत बेला अपराह्न 12:09 अपराह्न 1:41 र शुभ बेला अपराह्न 3:13 अपराह्न 4:45 यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति ग्रह रहनेछन्, कन्या राशिमा चन्द्रमा र केतु ग्रह रहनेछन्, कुम्भ राशिमा मङ्गल शनि र शुक्र ग्रह रहनेछन् र मीन राशिमा सूर्य बुध र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहनेछ। तपाईँको राशिदेखि 6 स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई परेशानी युक्त समय रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा केही क्षति हुन सक्दछ, तपाईँको स्वास्थ्यमा पनि यसले हानि गराउन सक्दछ, चोटपटक दुर्घटना झैझमेलाको सामना गर्नुपर्ने हुनसक्दछ। अलिक ख्याल गर्नुहोला, तपाईँका शत्रु पक्ष तपाईँमाथि हावी हुन सक्दछन्, तपाईँको गोपनीयता भङ्ग हुन सक्ने सम्भावना पनि बढेको छ, जसको कारणले तपाईँलाई बेचैनी हुन सक्दछ, मनमा अस्थिरता आउनेछ अनि अस्थिरताको कारणले चञ्चलताको कारणले तपाईँले गलत निर्णयहरू गर्न सक्ने सम्भावना पनि त्यति नै बढेर गएको छ। महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने अत्यन्तै संयमित भएर निर्णय गर्नु तपाईँको लागि राम्रो रहनेछ। कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने माउली पक्षको साथ र सहयोगमा गर्नु तपाईँको लागि राम्रो हुनेछ। सन्तान पक्षसँग पनि मतभेदहरू रहिरहन सक्दछन्, पारिवारिक झैझमेला कलह बनाइरहनेछ भने तपाईँको इज्जतमान प्रतिष्ठामा पनि हानि गर्न सक्दछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक अप्ठ्यारो समय नै रहनेछ। तपाईँको बौद्धिकता अनुसार तपाईँको मेहनत अनुसार तपाईँले सफलता प्राप्त नगर्ने समय छ, तथापि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको कडा मेहनतले तपाईँलाई प्रतिस्पर्धीमाथि विजयी गराउन सक्ने सम्भावना पनि बढेको छ, तर तपाईँको कठोर मेहनतले मात्रै त्यो कुरा सम्भव हुनेछ। कुनै महत्त्वपूर्ण शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने त्यस्ता योजनाहरूमा तपाईँले सफलता हात पार्न नसक्ने अवस्था तपाईँलाई रहनेछ। त्यसै गरी
व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक अप्ठ्यारो परिस्थिति रहन सक्दछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरूमा, व्यापारिक सम्झौताहरूमा आफैलाई हानि हुन सक्दछ। अत्यन्तै सोच विचार गरेर व्यापारिक सम्झौताहरू, व्यापारिक निर्णयहरू गर्नुपर्ने हुन्छ। तपाईँका प्रतिस्पर्धीहरूसँग, तपाईँका जुन व्यापारिक प्रतिस्पर्धीहरू छन् तिनीहरूसँग तपाईँले कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। तपाईँका व्यापारिक साझेदारहरूसँग नै तपाईँको मतभेदहरू रहनेछ, जसका कारणले तपाईँलाई असहजता व्यापारमा भइ नै रहनेछ। व्यापार विस्तारको लागि लगानी गर्दै हुनुहुन्छ भने पनि आजको लगानी तपाईँको गलत लगानी हुन सक्ने सम्भावना बढेर गएको छ। नयाँ व्यापार खोल्नु हुँदै चाहनुहुँदैछ भने त अलिकति आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक अप्ठ्यारो सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पारिदिने तपाईँका नजिकका साथीहरू, तपाईँले विश्वास गरेका साथीहरूले नै तपाईँलाई अप्ठ्यारोमा पारिदिन सक्दछन्। तपाईँलाई अनावश्यक आरोप आउन सक्दछ। महत्त्वपूर्ण फाइलहरूमा तपाईँ हस्ताक्षर गर्दै हुनुहुन्छ भने याद गर्नुहोला, तपाईँलाई दीर्घकालसम्म झैझमेलामा पार्न सक्ने सम्भावना पनि रहेको छ। अत्यन्तै संयमित भएर ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको जुन मेहनत छ, तपाईँले गर्नुभएका जुन कार्य सम्पादन छन्, ती सबै कुराहरूको न्यून मूल्याङ्कन हुन सक्दछ। तपाईँभन्दा माथिल्ला तहका कर्मचारीसँग तपाईँको केही वाद विवादहरू रहन सक्दछ। संयमित भएर अगाडि बढ्नुपर्नेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको ज्ञान, सिप र क्षमताको अवमूल्याङ्कन हुन सक्दछ र तपाईँलाई असफलता हात लाग्न सक्दछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आजको दिनमा बनाइएको योजना, सेयर खरिद बिक्री गर्ने योजनाले तपाईँलाई दीर्घकालसम्म घाटा हुन सक्ने सम्भावना बढेको छ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएको हुनाले तपाईँले मङ्गल देवतालाई पूजा आराधना गरेर, भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताले गर्दा तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आज भाग्यको पनि साथ मिलिरहनेछ। विशेष गरी आज सन्तान पक्षसँग तपाईँको अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तानको साथ र सहयोगमा गरेका हरेक महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको उन्नति प्रगतिले गर्दा तपाईँको मन हर्षित रहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्दछ। अचानक रूपमा तपाईँलाई आज धन प्राप्तिको पनि संयोग बनिरहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि अहिले बनाएको योजनाबाट, विशेष गरी आज बनाएको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि बढेको छ। आजको दिनमा तपाईँका कुनै अपुरा इच्छाहरू थिए भने ती इच्छाहरूलाई तपाईँले आज सुचारू गर्नुभयो, यो इच्छा पूर्ति गर्नको लागि पहल गर्नुभयो भने तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। तपाईँको पैतृक केही चाहनाहरू थिए, तपाईँका पुर्खाहरूका कुनै चाहनाहरू थिए भने त्यस्ता अपुरा चाहनाहरूलाई पनि तपाईँले पुरा गरिदिन आज तपाईँसँग क्षमता रहनेछ। त्यसै गरी आज विद्यार्थी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक शैक्षिक योजनाबाट तपाईँलाई भविष्यमा लाभ मिल्नेछ। त्यसै गरी तपाईँलाई आज कुनै शैक्षिक गतिविधिहरूमा भाग लिन पाउने सम्भावना पनि बढेर गएको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरूमा तपाईँलाई लाभ मिल्नेछ। व्यापारिक साझेदारहरूको तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईँले व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। विशेष गरी प्रेमी प्रेमिकाहरू, त्यसै गरी श्रीमान श्रीमतीहरूको साथ र सहयोग आज तपाईँलाई वृष राशिका व्यक्तिहरूलाई बनिरहनेछ। एकअर्काको साथ र सहयोगमा गरिएका काममा पनि तपाईँलाई सफलता मिल्नेछ। पारिवारिक जमघटहरू पनि हुनेछन्, पारिवारिक आत्मीयता पनि बढेर जानेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जुन आफ्नो कर्मथलोमा जति पनि कामहरू गर्नुहुन्छ, तपाईँले गर्ने हरेक काममा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँले आफ्नो ज्ञानबाट, आफ्नो अनुभव, सिपको सहारामा हरेक असम्भव भनिएका, हरेक जटिल भनिएका कामहरूलाई चाहिँ तपाईँले सम्भव तुल्याउनुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्ति हुने सम्भावना, पदोन्नति हुने सम्भावना पनि बढेर गएको छ।
त्यसै गरी तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने पनि आज तपाईँको ज्ञानको सिपको तपाईँको अनुभवको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको जागिर प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक वर्चस्व कायम राख्नुहुनेछ। तपाईँले जनताको लागि गरिएको काममा तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ जनताकोबाट र आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानले, तपाईँको अनुभवले तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँलाई धनलाभ भइ नै रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभाव हुनुहुन्छ तपाईँको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मध्यम खालको समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले विशेषतः तपाईँको पारिवारिक जमघट त बनाउनेछ, तथापि तपाईँको मनमा चञ्चलता यसले अवश्य पनि ल्याउनेछ। पारिवारिक कलह गराउन सक्दछ, परिवारमा केही मतभेदहरू अवश्य पनि बनाइरहनेछ। आमाको स्वास्थ्यमा पनि यसले केही हानि गर्न सक्दछ र तपाईँको घरमा चोरी हुने सम्भावना पनि बढेको छ। आमाको साथ र सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। पारिवारिक कलहको कारणले तपाईँको मनमा अत्यन्तै बेचैनी छाउनेछ र गलत निर्णयहरू हुनसक्ने सम्भावना पनि त्यति नै रहनेछ। तसर्थ आजको दिनमा तपाईँले आफ्नो मनलाई चाहिँ स्थिर राख्नु अत्यन्तै लाभदायक रहनेछ। तथापि तपाईँको ज्ञान र बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको ज्ञानको खोजी तपाईँको समाजले गर्नेछ। विशेष गरी तपाईँ सामाजिक क्षेत्रमा रहनुभएको व्यक्ति हुनुहुन्छ भने समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ र समाजको लागि गरिएको सानो कामबाट पनि तपाईँलाई दीर्घकालसम्म उच्च इज्जतमान प्रतिष्ठा समाजले दिइ नै रहनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएको व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक क्षेत्र पनि समाजकै लागि गरिने काम भएको हुनाले सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले बनाउनुभएका शैक्षिक योजनामा तपाईँलाई सफलता मिल्नेछ। परीक्षाहरूमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापारिक क्षेत्रका व्यक्तिहरूलाई पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको चञ्चलताले केही गलत निर्णयहरू हुन सक्नेछन्। ती कुरामा तपाईँ सचेत रहँदै तपाईँले गर्ने व्यापारिक सम्झौताहरूमा तपाईँलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक लगानीहरू गर्दाखेरिमा पनि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ भने आजको दिनमा तपाईँ जुनसुकै क्षेत्र पेसा व्यवसायमा रहनुभएका व्यक्ति छ, तपाईँले घरको भौतिक सुख भोग विलासका लागि गरिने काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले विशेष गरी घरभित्रको लागि भौतिक सुख भोग विलासका लागि चाहिने सामानहरू खरिद गर्न सक्नुहुनेछ अनि त्यसै गरी तपाईँले सवारी साधनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने यी क्षेत्रमा पनि तपाईँलाई लाभ मिल्नेछ। राजनीतिमा रहनु राजनीति मात्रै नभइकन सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँकै सहकर्मीहरूले तपाईँलाई अत्यन्तै ठुलो साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ र तपाईँको प्रमोसन हुन सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप र क्षमता अनुसार तपाईँले खोजे अनुरूपको सोचे अनुरूपको जागिर प्राप्ति गर्ने सम्भावना पनि त्यति नै बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँले गर्ने निर्णय सेयर खरिद बिक्री सम्बन्धी निर्णयहरू सही साबित हुन सक्दछन्, मनग्य धनलाभ गर्न प्राप्त गर्न सक्ने सम्भावना बढेको छ। तपाईँ मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले बुध देवतालाई गणेश देवतालाई भगवान्लाई पूजा आराधना गरेर आफ्ना नित्य कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक भौतिक मेहनत गर्नुपर्ने अवस्थामा पुर्याउनेछ। भौतिक या मानसिक दुवै किसिमको मेहनत आज तपाईँको लागि जरुरी रहनेछ। सानोभन्दा सानो कामको लागि पनि, सानो उपलब्धिको लागि पनि तपाईँले अत्यन्तै ठुलो मेहनत पराक्रम र परिश्रम गर्नुपर्ने समय रहनेछ। अलिकति तपाईँ धार्मिक भनिदिनु भयो भने तपाईँलाई केही सहजता महसुस हुनेछ।
महत्त्वपूर्ण कामहरू गर्दा तपाईँले आफ्ना भाइ बहिनीहरूको साथ लिएर काम गर्नु र आफूभन्दा ठुला विद्वान वर्गहरूको गुरुवर्गहरूको सल्लाहमा गर्नुभयो भने तपाईँलाई केही सहज हुन सक्दछ। छोटा तथा यात्रा लामा दूरीका यात्राहरूमा तपाईँलाई केही परेशानीहरू पनि हुन सक्ने सम्भावना बढेको छ। मनमा चिडचिडापन, चञ्चलता र आलस्यता पनि आउन सक्दछ। आज आलस्यता गर्न बिर्सिनुपर्नेछ, तपाईँले मेहनत गर्नुपर्ने समय रहनेछ। विशेष गरी सेना, प्रहरी, खेलकुद जस्तो क्षेत्रमा रहनुभएका व्यक्तिको लागि भने आज अत्यन्तै राम्रो समय रहनेछ, जहाँ तपाईँले आफ्नो पौरख मेहनत देखाउनु पर्नेछ। त्यस्तो क्षेत्रमा रहनुभएका व्यक्तिको लागि तपाईँको परिश्रमले आज तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको, तपाईँको मेहनत अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। आज शैक्षिक योजनाहरू बनाउनु भयो भने त्यस्ता योजनाहरू चाहिँ स्थगित गर्नुपर्ने अवस्था आउन सक्दछ। व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँको व्यापार व्यवसायका दैनिक क्रियाकलापहरूमा एकपछि अर्को बाधा व्यापदानहरू आइ नै रहन सक्दछन् भने तपाईँका प्रतिस्पर्धीहरूको चाल तपाईँले बुझ्न नसक्ने अवस्थामा पुग्नुहुनेछ। तपाईँका केही गोपनीयताहरू भङ्ग हुन सक्ने सम्भावना पनि बढेको छ भने तपाईँका व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू हुन सक्ने सम्भावना त्यति नै रहनेछ। त्यसै गरी तपाईँले आज गर्ने व्यापारिक लगानीहरूबाट तपाईँलाई हानि हुन सक्ने सम्भावना पनि बढेको छ। तसर्थ महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँले जति मेहनत गरे पनि तपाईँको मेहनतको कदर नहुन सक्दछ। तपाईँले गरेको कामको उच्च मूल्याङ्कन नहुन सक्ने सम्भावना बढी छ। तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना रहनेछ। तपाईँकाले विश्वास गरेका तपाईँका सहकर्मीहरूले नै तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना बढेको छ। मुद्दा मामिला झैझमेलामा पर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ भने तपाईँ जागिरको खोजीमा रहनुभएको छ भने तपाईँले आफूले सोचे अनुरूपको जागिर प्राप्त नगर्ने सम्भावना बढेको छ। विशेष गरी तपाईँको ज्ञान हुँदाहुँदै, क्षमता हुँदाहुँदै, अनुभव तपाईँसँग हुँदाहुँदै पनि तपाईँलाई मूल्याङ्कन गर्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई अवमूल्याङ्कन गर्ने सम्भावना बढेको छ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज तपाईँले सेयर खरिद बिक्रीसँग सम्बन्धित जति पनि योजनाहरू बनाउनुहुन्छ, दीर्घकालीन वा अल्पकालीन, ती सबै योजनाहरू तपाईँले बनाएका गलत साबित हुन सक्दछन्। तपाईँले गरेका निर्णयहरू गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ। तसर्थ आज कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँलाई अलिक संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रमाको पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी तपाईँको धन प्राप्तिको लागि जति पनि योजनाहरू बनाउनुहुन्छ तपाईँलाई सफलता मिल्नेछ। तपाईँको राशिदेखि धन स्थानमा आज चन्द्रमाको गोचर हुँदैछ, तसर्थ तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन आम्दानीका बाटाहरू खोलि नै रहनेछन्। पैतृक धन सम्पत्ति पनि प्राप्ति गर्ने अथवा आफूले भरपूर सदुपयोग गर्ने सम्भावना बढेको छ। प्राप्ति धनहरू सही ढङ्गबाट सदुपयोग हुन सक्दछन्। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। तपाईँका इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आजको तपाईँको शक्ति भनेको तपाईँको धन र तपाईँको बोली वचन नै हो। आफ्नो बोली वचनलाई प्रयोग गरेर हरेक क्षेत्रमा, हरेक क्षेत्रका व्यक्तिहरूलाई तपाईँले आफ्नो पकडमा राखेर आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो बौद्धिकतालाई, बोली वचनलाई एकदमै प्रयोग गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको लाभ प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ तपाईँले, ताकि तपाईँले दीर्घकालमा शैक्षिक उपलब्धि हासिल गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका हरेक व्यक्तिहरूको लागि आज गरिने हरेक व्यापारिक क्रियाकलापबाट तपाईँलाई मनज्ञ धन प्राप्ति हुनेछ। आफूलाई माथि हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। व्यापारिक प्रतिस्पर्धीको पनि तपाईँलाई आज साथ र सहयोग प्राप्त हुनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। दीर्घकालको लागि लगानी गर्दै हुनुहुन्छ भने आज लगानी गरिएको लगानीबाट तपाईँलाई दीर्घकालमा आम्दानीको बाटो बनाइरहनेछ। नयाँ व्यापार सुचारु गर्नको लागि पनि आज तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी कर्मचारी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ।
तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको सिपको क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँका सहकर्मी साथीहरूको पनि तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। विशेष गरी सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिको लागि सरकारी संयन्त्रको उपभोग गर्न पाउनुहुनेछ। सरकारी संयन्त्रलाई परिचालन गरेर आफ्नो व्यक्तिगत धन लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँलाई पुरस्कार प्राप्ति हुने पदोन्नति हुने सम्भावना पनि बढेको छ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको अनुभवको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई भनेको अनुरूपको जागिर प्राप्ति हुने सम्भावना बढेर गएको छ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि समाजको लागि गरिएका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई राजनीतिक वर्चस्व कायम गर्न सहयोग मिल्नेछ। तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि, कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने सेयर खरिद बिक्रीका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँले मनज्ञ धन प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। आज सिंह राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैका लागि अकस्मात रूपमा धन प्राप्ति पनि हुन सक्ने, त्यसै गरी नयाँ नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्ने सम्भावना बढेको छ। तपाईँका लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई चाहिँ तपाईँले जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँको लागि लाभ मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको राशिमा गोचर गरेको, तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा त वृद्धि गर्ने नै छ, तपाईँको इज्जत मान प्रतिष्ठा व्यक्तित्वमा पनि यसले वृद्धि गर्नेछ। समाजले तपाईँको व्यक्तित्वको, तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विशेष गरी तपाईँ समाजको लागि काम गर्ने व्यक्ति हुनुहुन्छ भने त तपाईँले आज गरिएको सानोभन्दा सानो कामबाट पनि समाजले तपाईँलाई उच्च मूल्याङ्कन गर्नेछ र तपाईँको दीर्घकालसम्मको लागि समाजमा इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। आज तपाईँलाई हर किसिमको सुख भोग विलासका साधनहरू पनि प्राप्ति हुनेछन् भने तपाईँलाई आज मिष्ठान्न भोजनको पनि सम्भावना रहनेछ। पारिवारिक जमघटको पनि सम्भावना रहनेछ। लामाता छोटा दूरीका यात्राहरू पनि, त्यस्ता यात्राहरू सुखद यात्राहरू पनि हुनेछन्। तपाईँलाई विशेष गरी आज शैक्षिक र धार्मिक भ्रमणहरू पनि हुनसक्ने सम्भावना त्यति नै रहनेछ। तथापि तपाईँको मन भने आज अलिक चञ्चल हुन सक्दछ, मनमा केही अस्थिरता आउन सक्दछ, मनमा धेरै कुराहरू खेल्न सक्ने सम्भावना बढेर गएको छ। आफ्नो मनलाई अलिकति शान्त गरेर, अलिक कन्ट्रोल गरेर तपाईँले आफ्ना दैनिक कामहरू गर्नुभयो, दैनिक निर्णयहरू गर्नुभयो भने तपाईँले गर्ने हरेक निर्णयहरू अत्यन्तै सही साबित रहनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको जुन योजना बनाउँदै हुनुहुन्छ, शैक्षिक योजनाहरू दीर्घकालका लागि, त्यस्ता योजनाहरू पूर्ण रूपमा सफल योजनाहरू हुनेछन् र तपाईँले दीर्घकालमा शैक्षिक उन्नति प्रगति प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरू सही निर्णय साबित हुनेछन्। तपाईँले गर्ने हरेक सम्झौताहरू, व्यापारिक सम्झौताहरूमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। दीर्घकालको लागि लगानी गर्न सक्नुहुन्छ। आज लगानी गर्ने जुन ठुला ठुला लगानीहरू छन् त्यस्ता लगानीहरूबाट तपाईँलाई अनन्तसम्म धन लाभहरू प्राप्त भइ नै रहनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो समय रहनेछ। श्रीमान श्रीमती बिच एकअर्काको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी आज तपाईँको जुन क्षमताले, तपाईँको सल्लाहले तपाईँको श्रीमती अथवा तपाईँको श्रीमानलाई पदोन्नति हुन सक्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी यो कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको कार्यक्षमताको तपाईँभन्दा माथिल्ला कर्मचारीले सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार प्राप्त हुने, पदोन्नति प्राप्त हुने, कुनै नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि बढेको छ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग गरिरहनेछन्। त्यसै गरी तपाईँ नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जुन आफ्नो ज्ञान छ, आफ्नो सिप छ, त्यो सिपको ज्ञानको सही प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईँको ज्ञान सिपको चाहिँ मूल्याङ्कन गर्ने व्यक्तिले सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई त्यो अवसर अवश्य पनि प्राप्त हुनेछ। त्यसै गरी
शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन् र मनग्य धन लाभ प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। जनताको साथ र समर्थन तपाईँलाई भइ नै रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई नमन गर्दै भगवान गणेशको पूजा आराधना गर्दै कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा हानि गर्न सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईँलाई अनावश्यक झै झमेलामा फसाउन सक्ने सम्भावना पनि बढेको छ। तपाईँलाई मुद्दा मामिला पर्न सक्छ, पुलिस केसहरू पर्न सक्छ। अत्यन्तै संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु पर्नेछ। मनमा चञ्चलता आलस्यता अवश्य पनि आउनेछ, जसको कारणले तपाईँले गलत निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईँको अनावश्यक खर्चको कारणले गर्दा पनि तपाईँलाई अलिकति मनमा चिन्ता तनावहरू भइ नै रहनेछ। चोटपटकको सम्भावना पनि रहनेछ भने तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। तपाईँको गोपनीयता भङ्ग हुन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाईँलाई लामा दुरीका यात्राहरू हुन सक्दछन्। घर छोडेर तपाईँलाई कुनै टाढाको यात्रामा निस्किनुपर्ने अवस्था पनि रहनेछ र त्यस्ता यात्राहरू तपाईँका अलिक परेशानीयुक्त रहन सक्दछन्। संयमित भएर अगाडि बढ्नुहोला। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि तपाईँले गलत गर्ने सम्भावना रहनेछ। महत्त्वपूर्ण परीक्षा आज छ तपाईँको भने त तपाईँलाई आज सोचे अनुरूपको सफलता नमिल्न सक्दछ। कुनै शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने आज बनाएको योजनाबाट तपाईँलाई भविष्यमा लाभ नहुन सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले गर्ने व्यावसायिक निर्णयहरू, व्यावसायिक सम्झौताहरू तपाईँका लागि हानिकारक हुन सक्दछन्। तपाईँको व्यापार विस्तारका लागि गर्ने लगानीहरू पनि गलत लगानी हुन सक्दछन् कि भन्ने सम्भावना बढेको छ। महत्त्वपूर्ण लगानीहरू, ठुला ठुला लगानीहरू छन् भने आज स्थगित नै गर्नुपर्नेछ। तुला राशिका व्यक्ति हुनुहुन्छ, आज नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नु भएको छ भने आजको दिन तपाईँको लागि हानिकारक दिन छ। आज सुचारू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। स्थगित गर्नुहोला। भविष्यमा राम्रो दिन आउनेछ, त्यो दिनमा सुचारू गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तत्त्वहरू सक्रिय रहन सक्दछन्। तपाईँकै सहकर्मी भनिएका तपाईँकै विश्वासपात्रहरूले तपाईँलाई साथ नदिन सक्दछन्। तपाईँले गर्ने निर्णयहरू पनि भाग्यवश, दुर्भाग्यवश केही गलत निर्णयहरू हुन सक्ने सम्भावना बढेको छ। त्यसै गरी तपाईँले गरेको हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले सही ढङ्गबाट मूल्याङ्कन नगरिदिन सक्दछन्। तपाईँले पाउनुपर्ने पुरस्कार अरू व्यक्तिहरूलाई जान सक्नेछ। त्यसै गरी तपाईँले पाउनुपर्ने प्रमोसन तपाईँको भागमा नहुन सक्दछ। अरू व्यक्तिहरूले मौका पाउने सम्भावना बढेको छ। तसर्थ आफ्नो बौद्धिकतालाई, ज्ञानलाई, आफ्नो मनलाई चाहिँ स्थिर राखेर निरन्तर आफ्नो काममा लाग्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि जुन तपाईँको ज्ञान सिपको मूल्याङ्कन गर्न बसेका व्यक्ति छन् तिनीहरूले सही ढङ्गबाट मूल्याङ्कन नगर्ने र तपाईँलाई पाउनुपर्ने, तपाईँको अनुभवको आधारमा पाउनुपर्ने जुन नोकरी छ त्यो तपाईँलाई प्राप्त नहुन सक्ने सम्भावना बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज गलत निर्णय हुन सक्ने सम्भावना छ। तसर्थ महत्त्वपूर्ण लगानीहरू तपाईँले आज नगर्नु नै राम्रो रहनेछ। तथापि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि भने अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले विदेशको लागि ठुला ठुला योजनाहरू, दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले तपाईँले दैत्यगुरु शुक्राचार्यको पूजा आराधना गरेर, दुर्गा देवीको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवानी बनाउनेछ। आज इच्छापूर्ति हुने दिन छ। तपाईँका जति पनि अधुरा इच्छाहरू छन् आज पुरा हुन सक्दछन्। धन प्राप्तिका लागि गरिने हरेक कामहरूबाट तपाईँलाई सफलता मिल्नेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। तपाईँले आज गरेका हरेक क्रियाकलापहरू, हरेक योजनाहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ र प्राप्ति धनको सही सदुपयोग हुन सक्दछ।
पारिवारिक साथ र सहयोग प्राप्त भई नै रहनेछ। अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रस्ताव पनि आउन सक्दछ। अकस्मात रूपमा तपाईँलाई धन प्राप्ति पनि हुन सक्ने, चिट्ठा पर्ने सम्भावना पनि बढेको छ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी सन्तान र प्रेमी प्रेमिकाको सल्लाहमा गरेका हरेक महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तानको पनि उन्नति प्रगति देखेर तपाईँको मनमा हर्ष छाउनेछ। त्यसै गरी तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालको लागि लाभ प्राप्त हुनेछ। महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ त मिल्नेछ तपाईँलाई, तपाईँका प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग तपाईँलाई आज मिलिरहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरू सही साबित हुन सक्दछन्। तपाईँले गर्ने हरेक लगानीहरू, व्यावसायिक लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो खुल्नेछ। नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिको लागि पनि आजको दिनमा सुचारु गर्दा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका साथीहरू, सहकर्मी साथीहरूको साथ सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको अनुभवको, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई आफ्नो कर्मथलोबाट पुरस्कार प्राप्त हुने सम्भावना, तपाईँलाई नयाँ जिम्मेवारी प्राप्ति हुने सम्भावना, तपाईँको प्रमोसन हुने सम्भावना पनि बढेको छ भने व्यापार मात्रै नभइकन, कर्मचारी मात्रै नभइकन नयाँ जागिरको लागि पहल गर्नुहुने बेरोजगार वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक पहलबाट तपाईँलाई लाभ मिल्नेछ। नोकरी तपाईँले सोचे अनुरूपको प्राप्त हुने सम्भावना बढेको छ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक संयन्त्रबाट तपाईँलाई धन लाभ हुने सम्भावना बढेको छ। तपाईँको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। राजनीतिक नेतृत्व तपाईँको हातमा आउन सक्ने सम्भावना छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयबाट, सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ, धन प्राप्ति हुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवतालाई पूजा आराधना गरेर, भगवान् गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै कर्मशील बनाउनेछ। तपाईँलाई भाग्यको पनि साथ मिल्नेछ र विशेष गरी तपाईँलाई आज भाग्यको भन्दा पनि तपाईँको कर्मको जुन मेहनत छ, तपाईँको त्यो मेहनतको पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको मेहनत खेर जानेवाला छैन र पूर्ण रूपमा तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी तपाईँले पराक्रम देखाउने ठाउँहरूमा जस्तो सेना, प्रहरी, खेलकुद यस्तो निकायमा कार्यरत रहनुभएको छ भने त तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। सरकारी संयन्त्रसँग रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि आज राज्य लाभ हुने सम्भावना बढेको छ। तपाईँलाई राज्यको ठुलै निकायमा नियुक्ति हुने सम्भावना पनि बढेको छ। आफ्नो राजनीतिक वर्चस्व पनि तपाईँले कायम राखिरहनुहुनेछ। त्यसै गरी सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि सरकारी संयन्त्रको तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। हुनसक्छ तपाईँलाई सरकारी क्षेत्रबाट पुरस्कार प्राप्त हुनसक्ला, अथवा तपाईँको प्रमोसन हुनसक्ला, अथवा राज्यले तपाईँलाई कुनै महत्त्वपूर्ण जिम्मेवारी थपिदिन सक्ने सम्भावना पनि त्यति नै बढेको छ। त्यसै गरी सरकारसँग जोडिएर काम गर्ने अन्य व्यापारी व्यावसायिक वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। हुन त जुनसुकै पेसा व्यवसाय गर्ने व्यापारी वर्गका लागि आज राम्रो समय हो, तथापि तपाईँ सरकारी निकायसँग जोडिएर विशेष गरी ठेक्कापट्टा यस्तो कामहरू गर्नुहुन्छ, सरकारसँग जोडिएका काममा सरकारी अफिसहरूमा कुनै सामानहरू सप्लाई गर्ने यस्ता व्यक्तिहरू हुनुहुन्छ, यस्तो व्यापार व्यवसाय छ भने तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरूमा तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ, धन प्राप्तिका बाटाहरू खुलिरहनेछन्। तपाईँले आफ्नो व्यापार विस्तारको लागि लगानीहरू गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट तपाईँलाई
दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। नयाँ व्यापार व्यवसाय स्थापना गर्नको लागि पनि आज तपाईँले लाभ लगानी गर्न सक्नुहुनेछ र यो लगानी तपाईँको लागि दीर्घकालदायकको लागि लाभदायक रहन सक्दछ। त्यसै गरी तपाईँले आफ्ना व्यापारिक साझेदारहरूसँग जति पनि सहकार्य गरेर कामहरू अगाडि बढाउनुहुन्छ ती हरेक काममा तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग निरन्तर प्राप्त भइ नै रहनेछ। तपाईँका प्रतिस्पर्धीहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। आजको दिनमा अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो छ। विशेष गरी सरकारी निकायसँग सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि आज परीक्षा छ, इन्टरभ्यू छ भने त तपाईँको नाम निस्किने सम्भावना त अत्यन्तै बढिरहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक शेयर बजारका खरिद बिक्रीका निर्णयहरू छन् ती हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँले मनग्य धनलाभ प्राप्त गर्नुहुनेछ। अत्यन्तै राम्रो समय छ धनुराशिका व्यक्तिहरूको लागि। तपाईँले जति पनि कामहरू गर्नुहुनेछ आज तपाईँले गरेको मेहनतको कामको पूर्ण रूपमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विशेष गरी आज तपाईँलाई जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले तपाईँले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारु गर्दा तपाईँलाई अझ भाग्यको लाभ मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यशाली समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा उच्च शिक्षाको स्थानमा तपाईँको धर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको हो। तपाईँलाई शैक्षिक यात्राहरू पनि हुन सक्दछन्। लामा छोटा दुरीका अत्यन्तै हर्षित यात्राहरू हुन सक्दछन्। तपाईँलाई विभिन्न महत्त्वपूर्ण धार्मिक कार्यक्रमहरूमा सहभागी हुन पाउने सौभाग्य पनि मिल्नेछ। शैक्षिक कार्यक्रमहरूमा सहभागी हुन पाउने सौभाग्य पनि मिल्नेछ। अत्यन्तै राम्रो समय रहनेछ। आज महत्त्वपूर्ण कामहरू गर्दा गुरुवर्गहरूको बुवाको साथ र सल्लाहमा गर्दाखेरिमा तपाईँलाई भाग्यको साथ अझ बढी मिल्नेछ। अत्यन्तै राम्रो समय छ आजको दिनमा। तपाईँलाई जति पनि महत्त्वपूर्ण कामहरू छन् आजको दिनमा गर्दा तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज पारिवारिक साथ र सहयोग पनि प्राप्त हुनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग त झन् अत्यन्तै महत्त्वपूर्ण रहनेछ। एकअर्काको साथ र सहयोगमा गरिएका काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँलाई धन प्राप्तिका नयाँ नयाँ स्रोतहरू खुलिरहनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक शैक्षिक विशेष गरी उच्च शिक्षाको योजनामा तपाईँलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको व्यापारिक ज्ञान क्षमता सिपभन्दा पनि भाग्यको साथले तपाईँलाई सफलता दिनेछ। महत्त्वपूर्ण व्यापारिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने आज सुचारु गर्नु तपाईँको लागि राम्रो रहनेछ। महत्त्वपूर्ण साझेदारी कामहरूको लागि व्यापारिक साझेदारसँग तपाईँले केही सम्झौता गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आफू माथि हुने गरी आफूलाई लाभ हुने गरी व्यावसायिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँलाई आज आफ्नै प्रतिस्पर्धीहरूले नै सघाउनेछन्। व्यापारिक साझेदारको सहयोग त प्राप्त भइ नै हाल्ने भयो। त्यसै गरी तपाईँले गर्ने आजका लगानीहरू तपाईँलाई दीर्घकालसम्म लाभ दिने खालका रहनेछन्। नयाँ व्यापार व्यवसाय सुचारु गर्नको लागि पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँलाई भाग्यले तपाईँलाई राजनीतिक पकड प्राप्त हुनेछ। तपाईँले राजनीतिक उचाइ प्राप्त गर्नुहुनेछ। राज्यको संयन्त्रको तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि तपाईँले गर्ने हरेक कामहरूबाट तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको भौतिकताको खोजी हुनेछ तपाईँको कर्मथलोमा। विशेष गरी तपाईँलाई आज तपाईँको कर्मथलोबाट पुरस्कार प्राप्त हुने पदोन्नति प्राप्त हुने सम्भावना बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको लाभबाट अनग्य धनलाभ प्राप्त गर्ने सम्भावना बढेको छ। सरकारी संयन्त्रहरूलाई परिचालन गरेर सरकारले तपाईँलाई पुरस्कार दिन सक्दछ। त्यसै गरी तपाईँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो ज्ञानको सिपको तपाईँको अनुभवको प्रस्तुत एकदमै राम्रो ढङ्गले गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँलाई मूल्याङ्कन गर्न बसेका मूल्याङ्कनकर्ताहरूले तपाईँलाई सेलेक्ट नगरी त उपाय नै रहँदैन। तपाईँको लागि त्यति राम्रो समय रहनेछ। त्यसै गरी तपाईँ शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू सेयर खरिद बिक्रीका सही निर्णय साबित हुनेछ र तपाईँलाई धनलाभ प्राप्त भइ नै रहनेछ।
मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि देवता भएको शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर भगवान महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टमी स्थानमा मृत्यु स्थानमा चन्द्रमाको गोचर छ, जसका कारणले तपाईँलाई स्वास्थ्यमा हानि हुनसक्दछ पहिलो नम्बर। त्यसपछि तपाईँको मनमा अस्थिरता छाउनेछ, अत्यन्तै मन चञ्चल रहनेछ, जसको कारणले तपाईँले गलत निर्णय गर्ने सम्भावना पनि बढेको छ। तपाईँलाई चोटपटक दुर्घटना अपमानित हुनुपर्ने सम्भावना पनि बढेको छ। तपाईँलाई मुद्दा मामिला झैझमेलामा पुलिस केसमा पर्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि हानि हुनसक्दछ। अत्यन्तै संयमित भएर आजको यो प्रतिकूल समयलाई चाहिँ तपाईँले व्यवस्थापन गर्नुपर्ने रहन्छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो ज्ञानको सिपको मेहनतको फल प्राप्त नगर्ने सम्भावना बढेको छ। तपाईँले आज शैक्षिक योजना बनाउनु हुँदैछ भने पनि तपाईँलाई अलिकति परेशानी हुनसक्दछ। त्यस्ता योजनाहरू तपाईँका असफल हुने सम्भावना पनि रहेको छ। त्यसै गरी तपाईँले विशेष गरी अनुसन्धानको क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो छ। रिसर्चर हुनुहुन्छ तपाईँ भने तपाईँको लागि फेरि आजको समय अत्यन्तै राम्रो रहनेछ। तपाईँले कुनै धार्मिक कामहरू गर्नुहुन्छ, धर्मको क्षेत्रमा रहनुभएको छ, कुनै गोप्य तन्त्र मन्त्र साधनामा संलग्न रहनु भने रहनुहुने व्यक्ति हुनुहुन्छ भने फेरि तपाईँको लागि आज यो अत्यन्तै राम्रो समय रहनेछ। यो बेलामा तपाईँले कुनै मन्त्र सिद्धि गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी तपाईँ व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अलिक व्यापारिक परेशानी आउन सक्दछ, व्यापारिक झैझमेलाहरू हुनसक्दछ। तपाईँको व्यापार व्यवसायमा नसोचेका किसिमका समस्याहरू अकस्मात रूपमा आउन सक्ने सम्भावना पनि बढेको छ। तपाईँका साझेदारहरूले तपाईँलाई आज साथ नदिने सम्भावना बढेको छ। तपाईँको प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। तपाईँका गोप्य सूचनाहरू प्रतिस्पर्धीसम्म पहिले नै पुगिसकेका हुन सक्दछन्, जसले गर्दा तपाईँमाथि प्रतिस्पर्धीहरू हाबी रहन सक्दछन्। अत्यन्तै गोपनीयताका साथ आफ्ना व्यावसायिक रणनीतिहरूलाई तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ भने तपाईँको पारिवारिक कलह पनि भइ नै रहन्छ। आजको दिनमा श्रीमान श्रीमतीको साथ र सहयोग तपाईँले प्राप्त हुँदैन भने सन्तान पक्षसँग पनि केही मतभेदहरू झै झगडाहरू अवश्य पनि हुन सक्दछन्। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्दछ, एकपछि अर्को झमेलाहरू आइ नै रहन सक्दछ। महत्त्वपूर्ण फाइलहरूमा आज तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने अत्यन्तै संयमित भएर सोच विचार गरेर गर्नुहोला, अन्यथा तपाईँलाई दीर्घकालसम्मलाई मुद्दा मामिला झै झमेलामा पर्न सक्ने सम्भावना रहेको छ। तपाईँका जुन तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरू छन् उनीहरूले तपाईँलाई गलत तरिकाबाट मूल्याङ्कन गर्ने सम्भावना बढेको छ। तपाईँलाई अफिसियल्ली कारवाही गर्ने सम्भावना पनि रहन्छ। अत्यन्तै ख्याल गरेर तपाईँ अगाडि बढ्नुपर्नेछ। तपाईँ रोजगारीको खोजीमा रहनुभएको व्यक्ति छ भने पनि तपाईँले अलिकति आफ्नो ज्ञान सिप अनुभवलाई चाहिँ प्रस्तुत गर्दाखेरिमा अलिक सही ढङ्गबाट गर्नुहोला, अन्यथा तपाईँको प्रस्तुतिकरण अलिकति फितलो हुनसक्दछ, जसले गर्दा तपाईँलाई सिलेक्ट नगर्ने सम्भावना पनि बढेको छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज गरिएका हरेक निर्णयहरू आज गरिएका लगानीहरू गलत ठाउँमा पर्न सक्ने सम्भावना बढेको छ, तसर्थ अत्यन्तै सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनिदेव शनि ग्रह भएकोले शनि देवतालाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा केही राहत मिल्नेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको पारिवारिक मेलमिलाप गराउनेछ। श्रीमान श्रीमती टाढा हुनुहुन्थ्यो भने आज भेटघाट हुने सौभाग्य मिल्नेछ। त्यसै गरी नयाँ प्रेम प्रस्ताव आउन सक्दछ। तपाईँलाई विपरीत लिङ्गीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता पनि मिल्नेछ। तपाईँको परिवारमा यदि पहिलेदेखि नै पारिवारिक बेमेलहरू थियो, मनमुटावहरू थियो भने आजको दिनमा सँग बसेर त्यस्ता बेमेलहरूलाई चाहिँ सुल्झाउन सक्ने समय पनि आज रहेको छ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजको लागि गरिएका हरेक काममा तपाईँलाई
समाजले उच्च मूल्याङ्कन गरेर तपाईँलाई इज्जतमान प्रतिष्ठा दिइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक शैक्षिक क्रियाकलापहरूबाट तपाईँलाई लाभ मिल्नेछ। विशेष गरी महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई त्यस्ता परीक्षाहरूमा सफलता मिल्नेछ। आज बनाइएका शैक्षिक योजनाबाट तपाईँलाई शैक्षिक उन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म व्यापारिक लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक तपाईँका साझेदारहरूको अत्यन्तै सहयोग मिलिरहनेछ। तपाईँलाई प्रतिस्पर्धीहरूको पनि तपाईँलाई आज सहयोग मिलिरहनेछ। तपाईँका कर्मचारीहरूको साथ सहयोग एकताबद्ध कामले तपाईँले व्यावसायिक उचाइ प्राप्त गर्नुहुनेछ। आफ्नो व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। त्यसै गरी आफ्नो नयाँ व्यापारीहरूले नयाँ व्यापार गर्न खोजिरहनु भएका व्यक्तिहरूले आज व्यापारी सुरु गर्नुभयो भने तपाईँको लागि दीर्घकालसम्म धन लाभ गर्ने बाटो बनिरहनेछ। अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी तपाईँ कर्मचारीवर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई दिएको जिम्मेवारी तपाईँले अत्यन्तै कुशल ढङ्गले निर्वाह गर्नुहुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् ताकि तपाईँलाई पुरस्कार प्राप्त होस् अथवा तपाईँलाई प्रमोसन प्राप्त होस्। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुने समय रहनेछ। अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक वर्चस्व पकड कायम गरिरहनुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आजको पहलबाट तपाईँले आफूले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि त्यति नै रहेको छ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानले तपाईँको अनुभवले तपाईँले गर्ने हरेक निर्णयमा तपाईँलाई आर्थिक लाभ प्राप्त भइ नै रहनेछ। आज अकस्मात रूपमा पनि तपाईँलाई आर्थिक लाभ हुन सक्ने सम्भावना बढेको छ। तपाईँ मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूलाई सुचारू गर्दा तपाईँलाई दीर्घकालका लागि लाभ मिलि नै रहनेछ।